हेलो अल अबको यो भिडियोमा म इन्टरप्टको बारेमा डिस्कस गर्न गइरहेको छु। सो इन्टरप्ट भनेको के हो हामीलाई नर्मली थाहा छँदैछ। यसलाई फेरि एकपटक डिफाइन गरेको छ यो अगाडिको प्याराग्राफमा। सो यसले के डिफाइन गर्छ भन्दाखेरि प्रोग्राम इन्टरप्ट भनेको चाहिँ एउटा ट्रान्सफर अफ प्रोग्राम कन्ट्रोल हो। कहाँबाट ट्रान्सफर हुन्छ त? अहिले करेन्टली रनिङ प्रोग्रामबाट अर्को कुनै सर्भिस प्रोग्राममा हाम्रो प्रोग्रामको एक्जिक्युसन कन्ट्रोल चाहिँ ट्रान्सफर हुन्छ। सो किन ट्रान्सफर हुन्छ भन्दाखेरि ड्यू टु द रिक्वेस्ट द्याट इज जेनेरेटेड एक्सटर्नल्ली अर इन्टरनल्ली। सो दिस इज नोन एज द इन्टरप्ट। ओके, सो इन्टरप्ट भनेको चाहिँ के रहेछ त नर्मली द्याट इज लिटरली ट्रान्सफर अफ प्रोग्राम कन्ट्रोल। यति भनेर बुझौँ कहाँबाट त? अहिले जहाँबाट रन भइरहेछ त्यो प्रोग्रामबाट अर्को कुनै सर्भिस प्रोग्राम that happens because of the request or signal generated externally or internally in the computer. Okay, so जब यो जुन सर्भिस प्रोग्राम छ यो एक्जिक्युट भइसक्छ त्यतिखेर द कन्ट्रोल हेज टु रिटर्न टु इट्स ओरिजिनल प्रोग्राम। जुन प्रोग्राम एक्जिक्युट गरिरहेको थियो त्यहाँ रिटर्न हुनु पर्यो हाम्रो कन्ट्रोल यो सर्भिस प्रोग्राम एक्जिक्युट भए पछाडि। सो इन्टरप्ट प्रोसिड्युर चाहिँ सबरुटिन कलसँग आइडेन्टिकल हुन्छ तर यसको तीनटा भेरिएसन हुन्छ। द फर्स्ट भेरिएसन इज इन्टरप्ट चाहिँ जहिले पनि एक्सटर्नल अर इन्टरनल सिग्नलबाट जेनेरेट भइरहेको हुन्छ एक्सेप्ट फर सफ्टवेयर इन्टरप्ट है। इन्टरप्ट जुन सर्भिस प्रोग्राम हुन्छ द्याट गेट्स एक्जिक्युटेड बाई द एक्सटर्नल अर इन्टरनल सिग्नल। बट इन केस अफ सबरुटिन के हुन्थ्यो त? हामीले चाहिँ के गर्थ्यौँ त? Explicitly we execute the subroutine by calling it, but that is not in the case of our interrupt. Interrupt मा चाहिँ के हुन्छ त? इन्टरनल र एक्सटर्नल सिग्नलले इन्टरप्ट सर्भिस रुटिनलाई ट्रिगर गरेको हुन्छ। द्याट इज एक्सेप्ट फर द सफ्टवेयर इन्टरप्ट इज अ डिफ्रेन्ट थिङ। त्यो एकछिनमा हामी डिस्कस गर्छौँ। द नेक्स्ट डिफरेन्स इज इन्टरप्ट सर्भिस प्रोग्रामको एड्रेस चाहिँ हार्डवेयरले डिफाइन गरेको हुन्छ। त्यही एड्रेसमा गएर हामीले इन्टरप्ट सर्भिस प्रोग्राम लेख्छौँ अर राइट गर्छौँ। सबरुटिन भनेको जुन एड्रेसमा हामीले लेख्दा पनि हुन्छ एड्रेस डिफाइन गऱ्यो त्यो एड्रेसमा सबरुटिन लेख्यो द्याट्स अल। त्यसमा कुनै पनि प्रब्लम हुँदैन थियो। बट इन्टरप्टमा के हुन्छ त? हाम्रो हार्डवेयरले कहाँ इन्टरप्ट लेख्ने भनेर डिफाइनै गरिदिएको हुन्छ त्यो ठाउँ। त्यही इन्टरप्ट सर्भिस रुटिन हामीहरूले लेख्नुपर्छ। इन्टरप्ट लेख्ने भनेको आई मिन टु से इन्टरप्ट सर्भिस रुटिन लेख्ने। एन्ड देन द नेक्स्ट डिफरेन्स इज इन्टरप्टले चाहिँ के गर्छ त? सबै इन्फर्मेसन स्टोर गर्छ। जब इन्टरप्ट सर्भिस रुटिन एक्जिक्युट हुन जान्छ त्यतिखेर त्यो एक्जिक्युट हुनुभन्दा अगाडि के गर्छ त? सिपियुको सबै इन्फर्मेसनहरू स्टोर गर्छ। ओके, तर सबरुटिन कलमा चाहिँ के हुन्छ त? प्रोग्राम काउन्टरको मात्रै इन्फर्मेसन स्टोर हुन्छ। प्रोग्राम काउन्टरको मात्रै किन हुन्छ त? फेरि जहाँबाट एक्जिक्युट गर्नुपर्ने त्यहीँबाट एक्जिक्युट हुन सकौँ रिटर्न गर्दाखेरि त्यसैको लागि प्रोग्राम काउन्टर मात्रै स्टोर हुन्छ। बट इन्टरप्ट हाम्रो एक्जिक्युट भइसकेपछि वी हेभ टु रिटेन द इन्टायर स्टेट अफ द सिपियु। देयरफोर सबै इन्फर्मेसन स्टोर गर्न एकदमै जरुरी छ। ओके, सो दिस प्याराग्राफ अल्सो डिफाइन्स द सेम। तर के इन्फर्मेसन त? सबै इन्फर्मेसन भनेको अल द नेसेसरी इन्फर्मेसन भनेको के हो त भन्दाखेरि के कुरा चाहिँ रिकभर गर्नु पर्यो अथवा के कुरा चाहिँ स्टोर गर्नु पर्यो त? इन्टरप्ट सर्भिस रुटिनमा चाहिँ कन्ट्रोल प्रोग्राम एक्जिक्युसन कन्ट्रोल चाहिँ ट्रान्सफर हुँदाखेरि के कुरा चाहिँ स्टोर भइसक्नु पर्यो भन्दाखेरि प्रोग्राम काउन्टरको कन्टेन्ट कहाँ आउनु पर्यो फेरि एक्जिक्युसन गर्नलाई त्यसको लागि। नेक्स्ट इज द कन्टेन्ट अफ अल प्रोसेसर रेजिस्टर। जति पनि प्रोसेसरको स्पेसियल रेजिस्टरहरू छन् अथवा जेनरल पर्पोज रेजिस्टरहरू छन् ती सबैको कन्टेन्ट चाहिँ के गर्नु पर्यो त? स्टोर गर्नु पर्यो। नेक्स्ट इज द कन्टेन्ट अफ सर्टन स्ट्याटस कन्डिसन। ओके, सो स्ट्याटस कन्डिसन भनेको के हो त? हाम्रो जुन चाहिँ स्ट्याटस बिटहरू थियो सो दे आर द स्ट्याटस कन्डिसन। यो सबै कुरा पनि स्टोर गर्नु पर्यो। यो सबै स्ट्याटस बिटको कन्टेन्ट पनि स्टोर गर्नु पर्यो। सो दिस थ्री आर द मेन थिङ्स है, एकदम प्राइमरी थिङ द्याट निड्स टु बी स्टोर्ड बिफोर ट्रान्सफरिङ द एक्जिक्युसन कन्ट्रोल
टु द इन्टरप्ट सर्भिस रुटिन। इन्टरप्ट सर्भिस रुटिन भने के हो त, एउटा चाहिँ प्रोग्राम हो सानो हाम्रो जसले चाहिँ इन्टरप्ट ह्यान्डल गर्छ। सो द्याट इज नोन एज द इन्टरप्ट सर्भिस रुटिन है। म यो वर्ड फ्रिक्वेन्टली युज गरिरहेको हुन्छु। द नेक्स्ट इज एउटा के छ भन्दाखेरि पिएसडब्ल्यू छ। पिएसडब्ल्यू स्ट्यान्ड्स फर प्रोग्राम स्ट्याटस वर्ड। यो पिएसडब्ल्यू भनेको इनफ्याक्ट के हो त, यो इट इज द कलेक्सन अफ अल स्ट्याटस बिट कन्डिसन इन द सिपियु। सो पिएसडब्ल्यू चाहिँ जुन छ यो भने के रहेछ त, स्ट्याटस बिटको कलेक्सन रहेछ, सबै स्ट्याटस बिटको कलेक्सन रहेछ। एन्ड देन पिएसडब्ल्यू चाहिँ के छ त, एउटा सेपरेट हार्डवेयर रेजिस्टरमा स्टोर हुन्छ। एन्ड वाट डज इट कन्टेन्स? इट कन्टेन्स द इन्फर्मेसन द्याट क्यारेक्टराइजेस द स्टेट अफ द सिपियु। सिपियुको स्टेटलाई क्यारेक्टराइज गर्छ पिएसडब्ल्यूले। सो अब नेक्स्ट भनेको पिएसडब्ल्यूले स्पेसिफिकली के कुरालाई चाहिँ इन्क्लुड गर्छ भन्दाखेरि इट इन्क्लुड्स द स्ट्याटस बिट अफ द एएलयु अपरेसन। एएलयुको लास्ट अपरेसनबाट के स्ट्याटस बिटहरू सेट भयो, के स्ट्याटस बिटहरू चेन्ज भयो, इट इन्क्लुड्स दोज इन्फर्मेसन्स। एन्ड अल्सो कुन खालको इन्टरप्ट चाहिँ अलाउ गरेको छ त, ओके, कुन खालको इन्टरप्ट चाहिँ कम्प्युटर अहिलेको जुन हाम्रो सिनेरियो छ त्यसमा चाहिँ आउनलाई चाहिँ एलाउ गरेको छ, त्यो इन्टरप्टलाई चाहिँ पर्मिसन दिएको छ त, त्यसको इन्फर्मेसन पनि पिएसडब्ल्यूले चाहिँ स्टोर गर्छ। एन्ड देन द नेक्स्ट इज द इन्फर्मेसन अबाउट द मोड अफ द सिपियु। सिपियु दुईटा मोडमा एक्जिक्युट हुन्छ। एउटा मोडलाई भन्छ सुपरभाइजर अर सिस्टम मोड भन्छ, अर्को मोड भन्छ त्यो भनेको चाहिँ युजर मोड हो। सुपरभाइजर अर सिस्टम मोड भनेको कस्तो खालको मोड हो त, जहाँ चाहिँ एकदमै क्रिटिकल इन्स्ट्रक्सनहरू एक्जिक्युट हुन्छ, त्यतिखेर त्यो मोडलाई के भनिन्छ त, सुपरभाइजर मोड भनिन्छ। ओके, फर इक्जाम्पल जब अपरेटिङ सिस्टमको जब अपरेटिङ सिस्टमको कुनै पनि एउटा प्रोग्राम एक्जिक्युट हुन्छ, देन द्याट गेट्स एक्जिक्युटेड इन द सुपरभाइजर मोड। यो मोडमा के हुन्छ त, सर्टेन खालको इन्स्ट्रक्सनहरू मात्रै एक्जिक्युट गर्न मिल्छ। सर्टेन खालको इन्स्ट्रक्सनहरू यो मोडमा मात्रै एक्जिक्युट गर्न मिल्छ। ओके, द्याट मिन्स कुनै जुन इन्स्ट्रक्सनहरू छ द्याट इज भेरी क्रिटिकल है, जसलाई चाहिँ जुन कुरालाई चाहिँ एक्जिक्युट गराउनलाई, जुन इन्स्ट्रक्सनलाई चाहिँ एक्जिक्युट गराउनको लागि चाहिँ अपरेटिङ सिस्टमको प्रोग्रामलाई मात्रै ट्रस्ट गर्न मिल्छ। सो त्यस्तो खालको इन्स्ट्रक्सनहरू पनि यो सुपरभाइजर मोडमा एक्जिक्युट हुने रहेछन्। एन्ड देन द नेक्स्ट मोड इज युजर मोड। युजर मोड भनेको कस्तो खालको मोड हो त, जतिखेर युजर प्रोग्राम एक्जिक्युट भइरहेको हुन्छ द्याट इज नोन एज द युजर मोड। ओके, so the special status bit in the PSW determine the mode advantage the CPU is operating at any given time. Okay, अब certain kind of status bitहरू हुन्छ in PSW that determines the mode. Okay, अनि त्यसले चाहिँ त्यही कुरालाई भन्छ है, यो यति लाइनले त्यही कुरालाई भन्छ, त्यसरी बुझौँ। एन्ड द नेक्स्ट, कुनै कम्प्युटरले चाहिँ इन्टरप्ट सर्भिस रुटिन एक्जिक्युट गर्दाखेरि प्रोग्राम काउन्टर मात्रै स्टोर गर्छ, तर जुन अरू इन्फर्मेसनहरू छ वी नो द्याट मेनली तीनटा कुराहरू स्टोर गर्नुपर्ने हुन्छ। कुनै कम्प्युटरले प्रोग्राम काउन्टर मात्रै स्टोर गर्छ। दिस टु थिङ्स आर द रेस्पोन्सिबिलिटी अफ द प्रोग्रामर। जसले इन्टरप्ट सर्भिस रुटिन लेख्दैछ उसले चाहिँ के गर्नु पर्यो त, सबै प्रोसेसरको रेजिस्टर र स्ट्याटस बिटहरू पहिल्यै स्टोर गर्नु पर्यो बिफोर द इन्टरप्ट सर्भिस रुटिन मोडिफाइज देम। ओके, सो भेरी फ्यू कम्प्युटर स्टोर बोथ प्रोग्राम काउन्टर एन्ड अल स्ट्याटस रेजिस्टर, ओके, इन रेस्पोन्स टु एन इन्टरप्ट। त्यो चाहिँ यो सबै कुरा चाहिँ स्टोर गर्ने धेरै कम कम्प्युटरहरू मात्रै हुँदो रहेछ। सो मोस्ट अफ द कम्प्युटरले चाहिँ के स्टोर गर्छ त भन्दाखेरि, सो इट्स हियर, मोस्ट अफ द कम्प्युटरले चाहिँ हाम्रो पिएसडब्ल्यू र प्रोग्राम काउन्टर मात्रै स्टोर गर्ने रहेछ।
यसले चाहिँ सिपियुको रेजिस्टरहरू चाहिँ स्टोर नगर्ने रहेछ। मोस्ट अफ द कम्प्युटरले सिपियुको रेजिस्टरको कन्टेन्टहरू स्टोर नगर्ने रहेछ। द स्टोर ओन्ली प्रोग्राम काउन्टर एन्ड पिएसडब्ल्यू। सो अब कुनै कुनै कम्प्युटरको चाहिँ के हुन्छ, दुईवटा बेग्ला बेग्लै सेट अफ रेजिस्टर हुन्छ, बेग्ला बेग्लै मोडको लागि। द्याट मिन्स युजर मोडको लागि सेपरेट सेट अफ रेजिस्टर हुन्छ, सुपरभाइजर मोडको लागि अर सिस्टम मोडको लागि सेपरेट सेट अफ रेजिस्टर हुन्छ। जसले गर्दाखेरि हाम्रो चाहिँ एउटा मोडबाट अर्को मोडमा इन्टरप्ट सर्भिस ह्यान्डल गर्दाखेरि स्विच भयो भने वी डु नट ह्याभ टु स्टोर the content of CPU register because each of the mode has their own set of registers. Okay, so now let's discuss the type of interrupts. There are three types of interrupts. तीनटा major types. एउटा भनेको external interrupt, अर्को भनेको internal interrupt, र next one is the software interrupt. Let's begin with the external interrupt. External interrupt भनेको it generally arises from an external source, like from IO device. IO device बाट कसरी राइज हुन्छ त? फर इक्जाम्पल एनी इनपुट आउटपुट डिभाइस रिक्वेस्टिङ द ट्रान्सफर अफ डेटा, त्यसले गर्दाखेरि पनि के हुन्छ त, हाम्रो एक्सटर्नल इन्टरप्ट अराइज हुन्छ। सिमिलरली डेटा ट्रान्सफर फिनिस भयो भने पनि अर्को खालको इन्टरप्ट अराइज हुन्छ, द्याट इज अल्सो एन एक्सटर्नल इन्टरप्ट। अर्को भनेको टाइमिङ डिभाइसबाट पनि एक्सटर्नल इन्टरप्ट आइरहेको हुन्छ। कुनै पनि इभेन्टको टाइम चाहिँ इल्याप्स भएको त्यो इभेन्टहरू त्यो इन्टरप्टहरू पनि टाइमिङ डिभाइसले हाम्रो सिपियुलाई दिइरहेको हुन्छ। नेक्स्ट एक्सटर्नल इन्टरप्टको सोर्स भनेको एउटा सर्किट मोनिटरिङ द पावर सप्लाई। इट इज फ्रम द सर्किट मोनिटरिङ द पावर सप्लाई। नर्मली पावर फेलियर भयो भने के हुन्छ त, हाम्रो चाहिँ एउटा इन्टरप्ट जान्छ सिपियुमा, द्याट सिग्निफाइज द पावर फेलियर है। सो देयर इज टु स्पेसल काइन्ड्स अफ इन्टरप्ट है सिपियुमा, एकदम त्यो चाहिँ जान्नलाई चाहिँ अलिकति इम्पोर्टेन्ट नै हुन्छ। द्याट इज अ टाइम आउट इन्टरप्ट। टाइम आउट इन्टरप्ट भनेको इट इज एन इन्टरप्ट द्याट मे रिजल्ट फ्रम अ प्रोग्राम, जसमा चाहिँ के हुन्छ त, एउटा इन्डलेस लुप हुन्छ। अनि त्यो इन्डलेस लुपले के गर्छ त, त्यो प्रोग्रामलाई एलोकेट गरेको भन्दा पनि बढी टाइम कन्ज्युम गर्छ। देन अ स्पेसल काइन्ड अफ एक्सटर्नल इन्टरप्ट अराइजेस, द्याट इज नोन एज द टाइम आउट इन्टरप्ट। ओके, सो त्यो टाइम आउट इन्टरप्टको सर्भिस रुटिनले के गर्नु पर्यो त, त्यस्तो खालको त्यो जुन इन्डलेस लुप छ त्यसलाई स्किप गरेर प्रोग्राम काउन्टरलाई मोडिफाई गरेर प्रोग्राम काउन्टरलाई कुनै एउटा सेफ लोकेसनमा पोइन्ट गर्नु पर्यो, ताकि अरू प्रोग्रामको पोर्सनहरू चाहिँ एकदम क्लिन तरिकाले रन होस्। ओके, सो द नेक्स्ट वान इज द पावर फेलियर इन्टरप्ट। पावर फेलियर इन्टरप्ट भनेको नर्मली पावर फेल भएपछि आउने इन्टरप्ट हो। पावर फेल भएपछि त अब सबै सिस्टमै बन्द हुन्छ, के होला र इन्टरप्ट भन्ने कुरा पनि हामी सोध्छौँ। बट अलिकति माइक्रो लेभलमा हेऱ्यौँ भने यसको पनि एउटा सेन्स जान्छ है। सो पावर फेलियर इन्टरप्टको सर्भिस रुटिनमा चाहिँ के हुन्छ त, सिपियुको सबै इन्फर्मेसनहरू एउटा पर्मानेन्ट स्टोरेजमा ट्रान्सफर गर्ने टास्क हुन्छ इन द फ्यु मिलिसेकेन्ड बिफोर द पावर सिजेस। पावर सिज हुनुभन्दा केही मिलिसेकेन्ड अगाडि नै के हुन्छ त, त्यो इन्फर्मेसन एउटा चाहिँ पर्सिस्टेन्ट स्टोरेजमा ट्रान्सफर हुन्छ। सिपियुको सबै इन्फर्मेसन एसेन्सियल चाहिने सिपियुको सबै स्टेट, अर्को ल्याङ्ग्वेजमा भन्दाखेरि, अर्को वर्डमा भन्दाखेरि सिपियुको सबै स्टेटहरू चाहिँ के हुन्छ र पर्सिस्टेन्ट स्टोरेजमा ट्रान्सफर हुन्छ। सो इन द केस अफ द पावर फेलियर इन्टरप्ट सर्भिस रुटिनले त्यसरी काम गरिरहेको हुन्छ। पावर सिज हुनुभन्दा अगाडि नै यसले त्यो काम गरिसक्छ, फ्यु मिलिसेकेन्ड्स अगाडि नै। ओके, एन्ड देन द नेक्स्ट इज इन्टर्नल इन्टरप्ट। इन्टर्नल इन्टरप्ट भनेको कस्तो खालको इन्टरप्ट हो भन्दाखेरि द्याट एराइजेस व्हेन एन इन्स्ट्रक्सन अर डेटा इज युज्ड इलिगली अर इरोनियसली। ओके, जुन इन्स्ट्रक्सन अथवा डेटा छ त्यसलाई अलिक गलत तरिकाले युज गर्यो भने इट गिभ्स द इन्टर्नल इन्टरप्ट। ओके, सो इन्टर्नल इन्टरप्टलाई चाहिँ ट्र्याप पनि भनिन्छ। सो यसको इक्जाम्पल के हो भन्दाखेरि रेजिस्टर ओभरफ्लो, रेजिस्टरमा चाहिने भन्दा बढी डेटा, मतलब त्यहाँ अट्ने भन्दा बढी डेटा हाल्न थाल्यो, देन द्याट इज नोन एज द रेजिस्टर ओभरफ्लो। यो भयो भने यस्तो खालको इन्टरप्ट आउँदो रहेछ रेजिस्टर ओभरफ्लोको।
नेक्स्ट इज एटेम्प्ट टु डिभाइड बाई 0 यो गर्दाखेरि पनि के आउने रहेछ त हार्डवेयरबाट इन्टरनल इन्टरप्ट आउने रहेछ सो यो केही पनि सफ्टवेयरको कुरा होइन है हार्डवेयरबाट आउने इन्टरनल इन्टरप्ट कुरा हो नेक्स्ट इज एन इनभ्यालिड अपरेसन कोड यसले गर्दा अपरेसन कोड इनभ्यालिड छ भने पनि इन्टरप्ट आउने रहेछ ओके स्ट्याक ओभरफ्लो सब रुटिन कल गर्दा गर्दा एउटा सब रुटिन पछि अर्को सब रुटिन अर्को सब रुटिन पछि अर्को सब रुटिन स्ट्याकमा चाहिँ पुश भएको भएछ कन्टेन्ट स्ट्याकमा जति अट्छ त्योभन्दा पनि बढी पुश हुन थाल्यो देन द्याट इज नोन एज द स्ट्याक ओभरफ्लो कन्डिसन ओके एन्ड देन द प्रोटेक्सन भायोलेसन यो जुन प्रोटेक्सन स्ट्राटेजी छ यसलाई भायोलेसन गर्यो भने then that also causes an interrupt to arise okay so the occurrence of internal errors is usually a resultant of a premature termination of the instruction execution यदि यस्ता खालका इन्स्ट्रक्सनहरु एक्जिक्युट भयो भने के हुन्छ त यिनीहरु अगाडि नै टर्मिनेट हुन्छन् so that results in the occurrence of internal error okay so यसको लागि रेमेडी के हुन्छ भन्दाखेरि एउटा सर्भिस प्रोग्राम लेख्ने है जसले चाहिँ यो इन्टरनल इन्टरप्टलाई ह्यान्डल गर्छ एउटा प्रोपर सर्भिस प्रोग्राम लेखेर ओके एन्ड देन एक्सटर्नल र इन्टरनल इन्टरप्टमा कसरी डिस्टिङ्ग्विस गर्ने त इट सिम्स लाइक बोथ आर द सेम दुईटै त इन्टरनली नै सीपीयूबाट आइरहेको हुन्छ बट यो फरक कसरी छुट्याउने त डिभाइड बाइ 0 गर्दाखेरि एक्सटर्नल हो कि यो टाइम आउट इन्टरप्ट पनि त्यस्तै खालको छ टाइम आउट भएपछि आउने इन्टरप्ट हो डिभाइड बाइ 0 भएपछि आउने इन्टरप्ट हो दे लुक लाइक सेम तर के हुन्छ भन्दाखेरि दे ह्याभ सम डिफरेन्स है जसले गर्दाखेरि चाहिँ क्लियरली छुट्टिन्छ यिनीहरू एक्सटर्नल र इन्टरनलको डिफरेन्स सो लेट्स सी इन्टरनल इन्टरप्ट इज जनरेटेड बाइ सम एक्सेप्सनल कन्डिसन कज्ड बाइ द प्रोग्राम इट्सेल्फ यहाँ छ मेन कुरा भनेको प्रोग्राम आफैले गर्दाखेरि आउने इन्टरप्ट चाहिँ के हो त इन्टरनल इन्टरप्ट हो र एक्सटर्नल इभेन्टबाट आउने इन्टरप्ट भनेको के हो त एक्सटर्नल इन्टरप्ट हो नेक्स्ट इज इन्टरनल इन्टरप्ट सिन्क्रोनस हुन्छ ओके एकदम सिन्क्रोनाइज भएको हुन्छ एक्सटर्नल इन्टरप्ट एसिन्क्रोनस हुन्छ यो जति बेला जसरी पनि हुन सक्छ ओके मोर यसलाई अलिकति डिस्क्राइब गर्दाखेरि के हुन्छ त यही कुरालाई जब कुनै पनि प्रोग्रामलाई हामी रिरन गर्छौं इन्टरनल इन्टरप्ट चाहिँ सेम ठाउँमा आउँछ बिकज द्याट इज द सेम लाइन अफ कोड विच कज द इन्टरनल इन्टरप्ट नि त बारम्बार रन गर्दाखेरि पनि त्यही लाइनमा के हुन्छ त त्यही इन्स्ट्रक्सनको चाहिँ ठ्याक्क ठाउँमै त्यही इन्स्ट्रक्सनको लोकेसनमै चाहिँ के हुन्छ त इन्टरनल इन्टरप्ट आउँछ ओके जुन चाहिँ इन्स्ट्रक्सन इलिगल छ अथवा एररफुल छ त्यही चाहिँ के हुन्छ त इन्टरनल इन्टरप्ट आउँछ सो इन्टरनल इन्टरप्ट भनेको बारम्बार त्यही प्रोग्राम रन गर्दाखेरि एकै ठाउँ अकर हुन्छ बट एक्सटर्नल इन्टरप्ट चाहिँ के हुन्छ त इट डिपेन्ड्स अन द एक्सटर्नल कन्डिसन त्यही भएर के हुन्छ त यो जतिखेर पनि आउन सक्छ इट इज नट डिपेन्डेन्ट अपन द प्रोग्राम बिङ एक्जिक्युटेड एट द टाइम ओके सो नाउ वी आर क्लियर एक्सटर्नल र इन्टरनल इन्टरप्टको डिफरेन्स के हो भनेर but they are generated from signals that occur in the hardware from the CPU एउटा के हो त कमन पोइन्ट हो यिनीहरुको चाहिँ ओके सो त्यो यहाँ मेन्सन गरेको छ सो अब नेक्स्ट द थर्ड काइन्ड अफ इन्टरप्ट दैट इज सफ्टवेयर इन्टरप्ट भनेको इट इज नर्मल काइन्ड अफ फंक्सन कल जस्तै खालको हो है सफ्टवेयर इन्टरप्ट भनेको चाहिँ सफ्टवेयर इन्टरप्ट कतिखेर इनिसिएट हुन्छ भन्दाखेरि इट इज इनिसिएटेड ड्युरिङ द एक्जिक्युसन अफ एन इन्स्ट्रक्सन कुनै पनि इन्स्ट्रक्सन एउटा यस्तो स्पेशलिस्ट काइन्ड अफ इन्स्ट्रक्सन चाहिँ हामीहरूले एक्जिक्युट गर्यो ओके जसले चाहिँ के गर्छ त एउटा इन्टरप्ट सर्भिस रुटिनलाई कल गर्छ देन द्याट इज नोन एज द सफ्टवेयर इन्टरप्ट So in precise terms, software interrupt is a special call instruction that behaves like an interrupt rather than a subroutine call. Okay, service routine लाई चाहिँ कल हुन्छ instead of subroutine. अब यसमा पनि के हुन्छ त भन्दाखेरि यो तीनटा कुरालाई चाहिँ कम्प्लिट गर्न खोज्छ ओके यो सो इट इज डिफरेन्ट फ्रम अ सबरुटिन कल सफ्टवेयर इन्टरप्ट पनि के हो त डिफरेन्ट छ सबरुटिन कल भन्दा दो दे बिहेव्स लाइक सेम तर इन्टरनल यिनीहरुको वर्किङ चाहिँ फरक हुन्छ सो अब यहाँ हेरौँ यो अर्को पोइन्टमा इट क्यान बी कल टु अ फंक्सन by the programmer to initiate an interrupt procedure at any desired point in the program. यो चाहिँ नर्मल्ली प्रोग्रामरले नै कल गर्न मिल्ने टाइप अफ इन्टरप्ट हो सो
नर्मली यसको युज भनेको चाहिँ सबभन्दा बढी भनेको सुपरभाइजर कल इन्स्ट्रक्सनमा युज हुन्छ। यो सुपरभाइजर कल इन्स्ट्रक्सन भनेको कस्तो हो भन्दाखेरि एउटा यस्तो इन्स्ट्रक्सन हो जसले चाहिँ सिपियुलाई युजर मोडबाट सुपरभाइजर मोडमा सिफ्ट गर्छ। अब यो कतिखेर युज हुन्छ भन्दाखेरि कहिलेकाहीँ के हुन्छ त धेरैजसो कामहरू इनपुट आउटपुट डिभाइसमा चाहिँ कम्प्लेक्स इनपुट आउटपुट अपरेसन छ, ट्रान्सफर छ भने त्यो काम चाहिँ सुपरभाइजर मोडबाट मात्रै रन हुन्छ। ओके, अब फर इक्जाम्पल एउटा युजर प्रोग्राम छ, त्यसलाई चाहिँ कम्प्लेक्स इनपुट आउटपुट प्रोसेस चाहिँ युज गर्नु पर्यो। सो त्यतिखेर युजर प्रोग्रामले त पाउँदैन यो कुरा गर्न, बिकज द्याट इज only available in the supervisor mode. That instruction is only available in the supervisor mode. So as a result के हुन्छ त, there is a supervisor call instruction, okay, जसलाई चाहिँ युजर प्रोग्रामले कल गर्छ, सुपरभाइजर कल इन्स्ट्रक्सन। एज अ रिजल्ट हाम्रो सिपियु के हुन्छ त, सुपरभाइजर मोडमा स्विच हुन्छ। ओके, सो यो सुपरभाइजर कल इन्स्ट्रक्सनले के गर्छ त, इट कजेज अ सफ्टवेयर इन्टरप्ट that stores the old CPU state and brings in a new PSW that belongs to the supervisor mode. Okay, so as a result के हुन्छ त, now the user program can have the data from IO devices. Okay, यो सबै supervisor mode ले control गर्छ and then it finally gets transferred to the user program. तर यसको प्रोसेस के हुन्छ त, युजर प्रोग्रामले डाइरेक्ट सुपरभाइजर मोड मतलब यो सुपरभाइजर कल इन्स्ट्रक्सनलाई डाइरेक्टली कल गर्न मिल्दैन है। फर्स्ट अफ अल के हुन्छ भन्दाखेरि युजर प्रोग्रामले अपरेटिङ सिस्टमलाई सुपरभाइजर कल गर्नलाई रिक्वेस्ट गर्छ एन्ड देन अपरेटिङ सिस्टम ह्यान्डल्स द नेक्स्ट लेभल अफ टास्क। अनि फेरि युजर प्रोग्रामलाई जे काम अल्टिमेटली चाहिएको हो त्यो कुरा मात्रै युजर प्रोग्रामले पाउँछ। युजर प्रोग्रामले डाइरेक्टली सुपरभाइजर मोडसँगै चाहिँ एकदम क्लोजली लिङ्क भएर काम गर्न पाउँदैन। सो बीचमा चाहिँ मिडिएटर के हुन्छ, देयर इज अलवेज एन अपरेटिङ सिस्टम फर द सेक्युरिटी पर्पजेस। ओके, सो दिस कम्प्लिट्स योर दिस टपिक। अब अझै डिटेल चाहियो भने यु क्यान सी इन टेक्स्ट अथवा बुकमा झन् धेरै डिटेलमा छ। ओके।